आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम हेलो किसानमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी यसै समयमा यहाँहरूमाझ नियमित प्रस्तुत भइरहेका छौँ। विशेषतः नेपालको कृषि क्षेत्रमा रहेका विभिन्न विषयवस्तुसँगै किसानका समस्या, जिज्ञासा एवं गुनासो सम्बन्धित विज्ञ एवं सरोकारवाला मार्फत हामी सम्बोधन र समाधान दिँदै आइरहेका छौँ। कृषि क्षेत्रको विभिन्न विषयवस्तुमा छलफल गर्ने क्रममा आजको श्रृङ्खलामा भने हामी पछिल्लो समय आउँदै गरिरहेको विश्व माटो दिवस र यसको महत्त्वमा रहेर चर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, हरेक वर्ष डिसेम्बर 5 तारिकको दिन संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्वभरि नै विश्व माटो दिवस मनाइन्छ। नेपालमा पनि विभिन्न औपचारिक कार्यक्रम गरी विश्व माटो दिवस मनाउन हामी गइरहेका छौँ। पूर्व सन्ध्यामा पनि छौँ। हो, आज हामी यसै सन्दर्भमा विश्व माटो दिवस किन मनाइन्छ, विश्व माटो दिवसको महत्त्व के छ र यो सँगसँगै पछिल्लो समय नेपालको परिप्रेक्ष्यमा माटोमा आएको परिवर्तन, नेपालको परिप्रेक्ष्यमा माटोको अवस्था कस्तो छ, नेपालमा माटोको अवस्था र यो सँगसँगै माटोमा रहेका विभिन्न समस्या, माटोलाई गर्नुपर्ने काम, माटोमा गर्नुपर्ने सुधारका कामहरू, सुधारका पक्षहरू, माटोको संरक्षण, संवर्धन एवं प्रवर्धन र सँगै माटोको व्यवस्थापनमा रहेर आज हामी विशेष छलफल गर्न गइरहेका छौँ। तपाईहरू पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ, विशेषतः विश्व माटो दिवसको परिप्रेक्ष्यमा रहेर कुराकानी गर्न चाहनुहुन्छ, आफ्नो समस्या, आफ्नो मत राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0134 222 0134 मा सिधा सम्पर्क गर्न सक्नुहुनेछ। विशेषतः यो वर्ष भने माटोको अम्लीकरण रोकौँ, माटोको उत्पादकको बढौँ भन्ने मूल नाराका साथ माटो दिवस मनाउन हामी गइरहेका छौँ। र कार्यक्रमलाई औपचारिकता दिनुभन्दा अगाडि सुरुमा एउटा रिपोर्ट हेरौँ। माटो दिवस आउँदै गरेको माटो दिवसको परिप्रेक्ष्यमा रहेर एउटा रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट हेरौँ। रिपोर्टपछि कार्यक्रममा हामी पुनः उपस्थित हुनेछौँ। नेपालको सन्दर्भमा अधिकांश भूभागको माटो अम्ली रहेकोले यस वर्ष माटोको अम्लीकरण रोकौं, माटोको उत्पादकत्व बढाऊ भन्ने नारासहित विश्व माटो दिवस मनाइँदैछ। नेपालको माटोको प्राङ्गारिक पदार्थको मात्र औसत 1.96% रहेको कृषि विभागले जनाएको छ। कृषि विकास रणनीति 2015देखि 35ले नेपालको माटोको प्राङ्गारिक पदार्थको मात्र 1.96%बाट 4%मा पुर्याउने लक्ष्य लिएको माटो दिवसको पूर्व सन्ध्यामा कृषि विभागले आयोजना गरेको विशेष संवादमा राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र नार्का प्रमुख श्री प्रसाद विष्टले बताए। हामीले खाने खानाको 95% खाना माटोबाट उत्पादन हुने गर्दछ। बाली बिरुवाहरूलाई आवश्यक पर्ने 17 प्रकारका पोषक तत्त्वहरू मध्ये 14 प्रकारका पोषक तत्त्वहरू बिरुवाले माटोबाट प्राप्त गर्दछ। विश्वको 40% भूभाग भन्दा बढी माटोमा अम्लीपनको समस्या रहेको छ। माटोमा अम्लीपनको समस्या नियन्त्रण गर्न कृषक र सम्बन्धित निकायले चासो देखाउन आवश्यक रहेको वरिष्ठ माटो विज्ञ डाक्टर भवप्रसाद त्रिपाठीको भनाइ छ। रासायनिक मल प्रयोग गर्ने ब्यालेन्स मात्रामा, सन्तुलित मात्रामा, त्यसको साथसाथै के गर्ने भनेदेखि अब हामीले कृषि चुन राख्नुपर्छ कि पर्दैन। अहिले सब्जीज्यूबाट पनि भर्खरै यहाँ भन्नुभएको छ कि अब हामीले त्यो अवेरनेसका प्रोग्रामहरू, तालिमका कुराहरू पनि किसानहरूलाई दिनै पर्छ। खाद्य तथा कृषि संगठन FAO को सिफारिसमा संयुक्त राष्ट्रसङ्घको 68औं महासभाको निर्णयले सन् 2014 देखि डिसेम्बर 5 का दिनबाट यो दिवस मनाउन सुरु गरिएको हो। नेपालको सन्दर्भमा भने सन् 2014 डिसेम्बर 5 बाट विश्व माटो दिवस मनाउन सुरु गरिएको हो। गोबर मलको भन्दा रासायनिक मलको प्रयोग बढी हुँदै गएकाले माटोमा अम्लेपन बढ्दै गएको माटो विज्ञहरूको भनाइ छ। त्यसैले कृषकले मलको प्रयोग गर्नु अघि माटो परीक्षण गर्न आवश्यक रहेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले बताए। अनि यो एउटा लेभलसम्म जीवनको माटोको भिरालो बल हुन्छ, त्यो लेभलसम्म मात्रै 30 डिग्रीसम्म गर्नु पर्यो।
गर्नै पर्ने बाध्यता अवस्थामा भएको त्यो माटोलाई बचाउने किसिमले वृक्षारोपण गर्ने। कृषि विभागले विश्व माटो दिवसको अवसरमा साताव्यापी कार्यक्रम आयोजना गरेको छ। दिवस भने डिसेम्बर 5 मा मनाइँदैछ। विश्वभर भूक्षय, माटो प्रदूषण, अम्लीयपना, नुनिलोपना, क्षारीयपना, प्राङ्गारिक पदार्थको ह्रास, मरुभूमिकरण जस्ता समस्याहरूले माटोको दिगो उपयोगमा चुनौती पैदा गरिरहेको विज्ञहरूले बताउँदै आएका छन्। यिनै चुनौतीहरूको विश्व स्तरमै एकताबद्ध रूपमा सम्बोधन गर्न र यस सम्बन्धमा व्यापक जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ विश्व माटो दिवस मनाउने गरिन्छ। आउँदै गरेको विश्व माटो दिवस र यसको परिप्रेक्ष्यमा रहेर हामीले एउटा रिपोर्ट यहाँहरूमा प्रस्तुत गर्यौं हो। आज हामी यही विषयमा विशेष छलफल गर्न गइरहेका छौं। आउँदै गरेको विश्व माटो दिवस, यसको महत्त्व, पछिल्लो समय नेपालमा माटोमा आएको परिवर्तन र माटोको संरक्षण र व्यवस्थापनमा के कस्ता कामहरू गर्न निकै नै जरुरी छ, यिनै विषयमा आज हामी विशेष छलफल गर्छौं। तपाईहरू पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ, माटो दिवसको बारेमा कुनै पनि जानकारी लिन चाहनुहुन्छ, कृषि र माटोसँग रहेर काम गरिरहनु भएको छ भने सिधा सम्पर्क गर्नुहोस्। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0134 222 0134 222। यिनै विषयवस्तुमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका प्रमुख एवं वरिष्ठ माटो वैज्ञानिक डाक्टर श्री प्रसाद विष्ट। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार, धन्यवाद। हजुर, सन्चै हुनुहुन्छ? सब ठिक छ। डाक्टर साहब, हामी विश्व माटो दिवसको पूर्व सन्ध्यामा छौँ। अब नजिक आइसकेको छ। डिसेम्बर 5 मा विश्वव्यापी रूपमा र नेपालमा पनि विभिन्न कार्यक्रम गरी हामी विश्व माटो दिवस मनाउन गइरहेका छौँ। अब विश्व माटो दिवस किन मनाइन्छ, यो सन्दर्भबाट मैले जोड्न चाहेँ होइन। यसको कारण के हो र विश्व माटो दिवस मनाउन किन जरुरी छ, कृपया बताइदिनुहोस् न। हरेक समय अथवा हरेक दिन चाहिँ दिनको विशेषता हुन्छ। विश्व माटो दिवसको पनि आफ्नै विशेषता छन्। विश्वभर जति पनि समस्याहरू आए, धेरै समस्याहरू, जति सङ्कटहरू आएछन्, यी सबैको समाधानको उपाय भनेको माटो नै हो भनेर यसको महत्त्व धेरै देखिएको छ। जति पनि खाद्य सङ्कट भयो अथवा क्लाइमेट चेन्जको कुराहरू आए, त्यसपछि इनर्जी क्राइसिसको कुरा आयो, वाटर सेनिटेसन भनौँ खानेपानीदेखि लिएर जैविक विविधताको कुरा, यी सबैहरू चाहिँ को सम्बोधन गर्ने हिसाबले चाहिँ माटोलाई हेरिन्छ र यो चाहिँ माटो चाहिँ केन्द्रबिन्दु नै हो। र यस्ता खालका समस्याहरू विश्वमा जब आउँदाखेरि चाहिँ विश्वभरका वैज्ञानिकहरूले, माटो वैज्ञानिकहरूले, यसको एउटा अन्तर्राष्ट्रिय एउटा संस्था छ, इन्टरनेसनल युनियन अफ सोइल साइन्स भन्ने, यिनीहरूले 2002 मा चाहिँ साइन्टिस्टहरूको समाजले चाहिँ के गर्यो भन्दाखेरि यो विश्व माटो दिवस हुनु जरुरी छ। अरू दिवसहरू धेरै छन्, तर माटोको बारेमा पनि मनन गर्ने दिन, चिन्तन गर्ने दिन भनेर कुनै दिन पनि भएन। एउटा यो गर्नुपर्छ भनेर चाहिँ वैज्ञानिकहरूले चाहिँ अन्तर्राष्ट्रिय यो युनाइटेड नेसनलाई चाहिँ उहाँहरूले एउटा आह्वान गर्नुभयो। त्यसै गरी 68औं साधारण सभामा राष्ट्रसङ्घको 68औं साधारण सभामा चाहिँ यसलाई पास गरे। त्यो जुन चाहिँ जुनको 2013 को जुन महिनामा चाहिँ यसलाई पास गरेर 2014 देखि चाहिँ माटोको बारेमा जनचेतना फैलाउने र यसको बारेमा चाहिँ सबै एउटा तल्लो स्तरदेखि लिएर माथिल्लो पोलिसी लेभलसम्ममा रहेका व्यक्तिहरूलाई चाहिँ एक दिन कम्तीमा 365 दिनमा एक दिन चाहिँ माटोको बारेमा मात्रै चिन्तन गर्ने, यसको बारेमा मैले केही कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने, माटो कसरी सुधार्नु पर्ने रहेछ भनेर हजुर सोच्ने, चिन्तन गर्ने दिनको हिसाबमा चाहिँ हामीले त्यसरी चिन्छौँ। र हामीले यो माटो दिवस मनाउनु चाहिँ अब अन्तर्राष्ट्रिय हिसाबमै अथवा विश्व माटो दिवस चाहिँ 2014 देखि सुरु गरे तापनि एउटा राष्ट्र छ जसले चाहिँ त्योभन्दा अगाडि सुरु गरेको थियो, जुन चाहिँ 2012 मा थाइल्यान्डमा चाहिँ त्यहाँ सुरु गरेका थिए। त्यो चाहिँ राष्ट्रिय स्तरमा गरे। त्यो चाहिँ त्यहाँको राजा किङ भूमिबोल उहाँले चाहिँ माटो व्यवस्थापनमा थाइल्यान्ड धेरै अगाडि छ। उहाँहरूले चाहिँ मलदेखि लिएर
भनौँ प्राङ्गारिक मलहरू राम्रो हुन्छ, यो विषयमा पनि म प्रवेश गरौँला होइन। यो निकै नै चर्चाको विषय पनि हो होइन। थाइल्यान्डका राजा भूमिबोल यहाँले भन्नुभयो यो निकै नै चर्चाको विषय पनि छ। यसको सम्बन्ध के छ यो विषयमा म केही छिनमा प्रवेश गरौँला। अब नेपालको परिप्रेक्ष्यमा आउँ। नेपालको परिप्रेक्ष्यमा चाहिँ यो वर्ष कसरी मनाइँदैछ, के कार्यक्रमहरू तय भएको छ होइन। मैले कार्यक्रमको सुरुमा पनि एउटा नारा त भनिसकेको छु होइन। विशेष त अब यो नारा कसरी जुर्यो अलि बताइदिनुहोस् न। यो नारा चाहिँ कस्तो हुन्छ भने वर्षेनी यो एफएओले एउटा जारी गर्छ। वर्षेनी 2015देखि अहिलेसम्म 2021 अहिले यसपालिको 8औं विश्व माटो दिवस हो र उसले चाहिँ वर्षेनी एउटा नारा दिन्छ। तर यसपालिको नारा चाहिँ के थियो भने हल्ट सोइल सेलनाइजेसन बुस्ट सोइल प्रोडक्टिभिटी भन्ने थियो, जुन चाहिँ माटोको नुनिलोपना रोकौँ, अम्लीकरण नुनिलोपना भन्ने चाहिँ थियो। तर हाम्रो देशको कन्टेक्स्टमा चाहिँ हाम्रो परिप्रेक्ष्यमा यो यति सान्दर्भिक नदेखिएकोले गर्दाखेरि, किनकि नुनिलोपनाको समस्या हाम्रो देशमा छैन। अरू देशमा जस्तै अन्त विश्वमा हेर्दाखेरि 30% जति माटो चाहिँ नुनिलोपना देखिएको छ, नुनिलोपनाको समस्याहरू छन्। त्यसले गर्दाखेरि ती अरू देशहरूलाई यसले एकदम सान्दर्भिक भए तापनि हाम्रो कन्टेक्स्टमा चाहिँ हाम्रो परिप्रेक्ष्यमा चाहिँ त्यति यो सान्दर्भिक नदेखेर हामीले चाहिँ यसैलाई माटोको अम्लीयकरण रोकौँ र माटोको उत्पादकता बढाउँ भनेर चाहिँ, किनकि अम्लीयपनाको हाम्रो नेपालको माटो चाहिँ 53% माटो चाहिँ अम्लीय छ। त्यसले गर्दाखेरि हाम्रो समस्या चाहिँ अम्लीयपनाको समस्या चाहिँ बढी भएकोले गर्दा हामीले यसरी चाहिँ उनीहरूसँगै एफएओसँगै कन्सल्ट गरेर उहाँहरूसँगै कोही समन्वयमा हामीले त्यसरी चाहिँ नारा तय गरेर त्यो नारामा रहेर हामीले अहिले कार्यक्रमहरू गर्दैछौँ। र यसमा चाहिँ विशेष गरी नेपाल कृषि अनुसन्धान परिषद नार्कको हाम्रो राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र, कृषि विभाग, राष्ट्रिय किसान आयोग, कृषि पिएमएमपी, फानसेप, त्यसपछि केन्द्रीय कृषि प्रयोगशाला र नेप्लिज सोसाइटी अफ सोइल साइन्स, यी सबै 7वटा संस्थाहरू चाहिँ मिलेर हामी यतिले मिलेर चाहिँ हामीले संयुक्त हिसाबमा विभिन्न कार्यक्रमहरू गर्दैछौँ। यसको डिसेम्बर 1 देखि नै कुनै देशले 1 हप्तासम्म गर्छ, कसैले 15 दिनसम्म गर्छन्, त्यो हाम्रो आफ्नो हिसाबले गर्ने हो। र कसैले चाहिँ एकै दिन मात्रै, डिसेम्बर 5 चाहिँ विश्व माटो दिवस हो, तर यसलाई सप्ताहव्यापी रूपमा पनि मनाउने गर्छन्। हामीले पनि यसपालि 5 दिन मनाउँदैछौँ र जसमा चाहिँ हामी 1 तारिक अस्तिको दिन हामीले चाहिँ के गर्यौँ भन्दाखेरि बनेपामा आलु जोनसँग मिलेर समन्वयमा चाहिँ माटो परीक्षण शिविर सञ्चालन गरेर चाहिँ हामीले यसपालिको विश्व माटो दिवस नेपालमा त्यसरी सुरुवात गऱ्यौँ। त्यसै गरी हिजो एउटा संवाद थियो, विशेष संवाद, जसमा चाहिँ माटोको अम्लीयकरण कसरी रोक्न सकिन्छ भनेर पोलिसी डायलग जस्तो थियो। त्यसपछि दिउँसो फेरि हामीले पत्रकार सम्मेलन गऱ्यौँ। आज हाम्रो नेपाल कृषि अनुसन्धान परिषदमा एउटा कन्फरेन्स थियो, गोष्ठी थियो। त्यो गोष्ठीमा चाहिँ विज्ञहरूले आफ्ना प्रस्तुतिकरणहरू गर्नुभएको थियो र त्यसरी चाहिँ हामीले त्यसको निचोडहरू निकाल्ने अनि पछि यसलाई पोलिसीमा कसरी हाल्न सकिन्छ भन्ने हिसाबले। अब यसको अझै पनि बाँकी छ। हाम्रो अझै यो आइतबार जुन चाहिँ डिसेम्बर 5मा चाहिँ हामीले बिहान 8 बजेदेखि प्रभात फेरि गर्छौँ। कृषि विभागबाट सुरु गरेर यो जाउला खेल्छौँ आउँछौँ र त्यसरी चाहिँ फेरि गएर त्यसलाई चाहिँ सभामा परिणत हुन्छ र त्यहाँ चाहिँ क्लोजिङ, त्यहाँ पनि प्रस्तुतिकरण हुन्छन् र छलफल हुन्छ र त्यहाँ चाहिँ हाम्रो विश्व माटो दिवस यो वर्षको चाहिँ क्लोजिङ त्यहाँ हुन्छ। त्यसरी चाहिँ हामीले कार्यक्रमहरू अगाडि बढिरहेका छौँ। पक्कै पनि अब यो विश्व माटो दिवसको सन्दर्भ पारेर यहाँहरूले गरिरहनु भएको गतिविधिसँगै कार्यक्रम होइन र अब विशेष त नारामै जान चाहे म फेरि पनि होइन। अब यो वर्षको नारामा आफैमा पनि माटोको अम्लीयकरण रोकौँ भन्ने एउटा नारा छ आफैमा पनि होइन। नेपालको परिप्रेक्ष्यलाई हेर्ने हो भने अब तपाईँले आफैले पनि भन्नुभयो 53% माटो चाहिँ अम्लीय भएको तथ्याङ्क सार्वजनिक भइसकेको छ होइन। अब माटोको अम्लीयपनको परिणाम चाहिँ अन्ततगत कृषिमै पर्न जान्छ होइन। यसको परिणाम कस्तो पर्ला र यसलाई रोक्न अब के गर्नु पर्ला, यो विषयमा चाहिँ केही छलफल भइरहेछन् या छैनन्? अहिलेको विशेष नारा नै माटोको अम्लीयकरण रोकौँ भनेपछि अम्लीयकरण के कारणले हुन्छन्, त्यसपछि यसलाई के गर्नुपर्छ, यसले असर कस्ता खालका नकारात्मक असरहरू गर्छ बालीमा अथवा माटोमा, त्यसपछि अन्ततगत जहाँ भए पनि बालीको उत्पादनमा यसले अप्ठ्यारो पार्ने हो। त्यसले गर्दाखेरि यिनै कुराहरूलाई चाहिँ अनि यसलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने विषयमै हाम्रो छलफलहरू सबै केन्द्रित भएका छन्। र
अहिले हामीले देख्दाखेरि चाहिँ के हुन्छ भन्दा हाम्रो अम्लीयपनाका कारणहरू पहिलो त एक नम्बर के हुन्छ भन्दा हाम्रो नेपालको माटो बनिने जुन पैतृक पदार्थ छ ती सबै अम्लीय छन् धेरै जस्तो। त्यसले गर्दाखेरि पनि हाम्रो माटोको अम्लीयपना हुनुको एउटा मुख्य कारण त्यो हो। हामीले अहिले कृषि चुन लगायौँ भने पनि फेरि 1-1.5 वर्षमा फेरि आएर चाहिँ फेरि माटो अम्लीयपनामै फेरि झरिसक्छ। र त्यो चाहिँ किन भन्दा पैतृक पदार्थ चाहिँ हाम्रो अम्लीयपना हुने खालका यो चट्टानहरू चाहिँ जसरी टुक्रेर माटो बन्छ ती चट्टानहरू नै अम्लीयपना सृजना गराउने खालका चट्टानहरूबाट चाहिँ हाम्रो माटो बनिएको छ। त्यसले गर्दाखेरि त्यो एउटा कारण भयो भने अर्को चाहिँ हाम्रो पानीले पनि बगाएर लान्छ, जुन चाहिँ त्यसमा चाहिँ क्षारीयपना गराउने खालका तत्त्वहरू जुन हुन्छन् क्याल्सियम म्याग्नेसियमहरू, यिनीहरूलाई चाहिँ त्यो पानी पर्दाखेरि बगाएर लगिदिन्छ र त्यसले गर्दाखेरि यिनीहरू बगिसकेपछि रह्यो अम्लीयकरण मात्रै। त्यसले गर्दा पनि अम्लीयकरणहरू बढिरहेको देखिन्छ। त्यसै गर्दै हामीले अब विभिन्न प्राङ्गारिक पदार्थको मात्रा पनि अहिले घट्दै गएको छ। त्यसलाई माटोमा हाल्ने जुन किसानहरूको चलन चल्ती एकदमै कम भएको छ। पहिलाका जस्तो प्राङ्गारिक पदार्थहरू प्रशस्त मात्रामा हाल्न सकेका छैनन्। अर्को एउटा कारण भनेको चाहिँ के हो भने अम्लीय जुन रासायनिक मलहरूको व्यापक प्रयोग हुन्छ, त्यो प्रयोगले पनि लामो समयसम्म रासायनिक मल मात्रै प्रयोग गरियो भने पनि यसले माटोको अम्लीयपनाहरू चाहिँ बढाएर लान्छ। तिनै कारणहरू विशेष गरी ती कारणहरू हुन् र यिनीहरूलाई चाहिँ यो जस्तै माटोको अम्लीयपना बढेर गयो भने चाहिँ विशेष गरी यसले चाहिँ एउटा के हुन्छ भन्दाखेरि एसिड टोक्सिन अम्लीयकै कारणले गर्दाखेरि विषाक्त बनाइदिन्छ। जस्तै जराहरूमा हानि गर्छ, बोट बिरुवाहरूको जराहरू चाहिँ अप्ठ्यारो पारिदिन्छ, जराहरू छोटिएर जान्छन्, जसमा जराहरूले राम्रोसँगले उसको वृद्धि हुन सक्दैन। जरामा चाहिँ यसले भनौँ न यसले अप्ठ्यारो पार्छ र त्यसले गर्दा जरा नै मा समस्या आइसकेपछि त त्यसले चाहिँ विशेष गरी बोट राम्रो हुन सक्दैन। त्यसै गरी अम्लीयकरण धेरै अम्लीय माटो भयो भने यी बन्दा काउली जस्ता बोट बिरुवाहरू अथवा बालीहरूमा चाहिँ गाँठे रोगहरू राख्छ। जरामा गाँठाहरू आउँछन्, गिर्खाहरू आउन थाल्छन्। त्यसले गर्दाखेरि मजाले फस्टाउन सक्दैन। ती कारणहरू छन्। त्यसै गरी अम्लीयपना धेरै भयो भने सुन्तलाहरूमा यी फुट्नेहरू भनौँ न अम्लीय फलफुलहरू चाहिँ फुटेर जाने, फलका फलहरू पनि फुट्ने खालका ती खालका चाहिँ अनि त्यसै गरी तपाईँको गोलभेडाहरूमा पनि देखिन्छ। गोलभेडाहरूमा पनि एकदमै तल्लो भाग चाहिँ सेतो भाग आएर अलिकति क्याल्सियमको कमी भयो। अम्लीयपना भनेको क्याल्सियमको कमी भएको, क्याल्सियमको कमीले चाहिँ त्यस्ता खालका समस्याहरू विभिन्न बालीहरूमा देखिन्छ। पछिल्लो समय इलामतिर अथवा पूर्वी पहाडी भेगमा चाहिँ अलैँचीमा पनि त्यस्तो धेरै समस्या देखिन्छ। अलैँचीमा चाहिँ यही अम्लीयपना बढी भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ तिनीहरूको अलैँचीले राम्रोसँगले जरा हाल्न नसकेर सुकेर जाने खालको रोग आएको थियो, जहाँ जुन चाहिँ किसानहरूले सुर्के भनेर पनि भन्नुहुन्थ्यो। त्यो कारणहरू चाहिँ धेरैहरू चाहिँ यी नै अम्लीयपना धेर भएको कारणले त्यस्तो भएका छन्। यसको नकारात्मक परिणाम भयो होइन। अब किसान आफैले चाहिँ के कुरामा सचेत हुनुपर्छ, कृषि कर्म गरिरहँदाखेरि चाहिँ माटोको अम्लीयपन कम गर्नको लागि चाहिँ किसानको भूमिका कस्तो रहन्छ यहाँनिर होइन, यो विषय पनि छन्। मैले केही छिन अगाडि एउटा प्रसङ्ग निकालेको थिएँ। अब यो राष्ट्रिय अथवा विश्व माटो दिवस र नेपालको लागि चाहिँ अब राष्ट्रव्यापी रूपमा हामी मनाउँदैछौँ होइन। अब यो सन्दर्भ पारेर फेरि पनि हामी जस्तो विश्व माटो दिवस भन्ने बित्तिकै थाइल्यान्डका राजा होइन भूमिबोलको चाहिँ कुरा जोडिन्छ त्यहाँ होइन, सधैँ जोडिएर आउँछ। यो निकै चर्चाको विषय पनि हो। यसको सम्बन्ध अलिकति उजागरण गरिदिनुहोस् न। यस्तो छ, यसलाई चाहिँ जस्तै विश्व माटो दिवससँग राजा भूमिबोलको सम्बन्ध कस्तो छ भन्दाखेरि विश्व माटो दिवस 2014देखि सुरु भयो। राजा भूमिबोलले चाहिँ के गर्नुभएको थियो थाइल्यान्ड भने एकदमै किसानहरूलाई माटो व्यवस्थापन राम्रोसँगले गर्नुपर्छ। जति माटो राम्रो हुन्छ उति किसानहरू चाहिँ समृद्ध भएर जान्छन्। स्वस्थ माटो भयो भने स्वस्थ उत्पादन हुन्छ भनेर चाहिँ अगाडिदेखि नै उहाँले चाहिँ त्यो सम्बन्धी काम गरेर त्यहाँ चाहिँ धेरै प्रोग्राम्सहरू ल्याइसक्नु भएको थियो। सोइल डक्टर भन्ने प्रोग्राम त्यहाँबाट सुरु भएको
माटोको चाहिँ डक्टर भनेर किसानलाई नै डक्टर भनेर भन्नुहुन्छ, किनकि माटोको चाहिँ के छ त भनेर उहाँहरूले मेसिनहरू डेभलप गर्नुभएको छ, हेर्नुहुन्छ, त्यसपछि एउटा त्यसमा रिडिङ आउँछ, त्यसको आधारमा चाहिँ उसले के लगाउनु पर्ने रहेछ भनेर किसानले थाहा पाउँछ। त्यस्तो खालको चाहिँ उहाँहरूले डेभलप गरेर आफ्नै हिसाबले तरिकाबाट चाहिँ गर्दै आउनु भएको थियो र त्यसरी नै के कुन तत्त्व कमी छ त्यसको आधारमा चाहिँ उहाँहरूले त्यही कमी भएको तत्त्वहरू चाहिँ प्रयोग गरेर उत्पादनहरू लिने गरेको थियो। र उहाँले चाहिँ 2012मै जब विश्व माटो दिवस घोषणा नै भएको थिएन, उहाँको जन्मदिन डिसेम्बरको 5 तारिक हो र उहाँको जन्मदिन डिसेम्बरको 5 तारिक हुँदाखेरि 2012मा उहाँले आफ्नै जन्मदिनको दिन चाहिँ राष्ट्रिय स्तरमा माटो दिवस मनाइदिनु भयो। र उहाँले गरेको माटो व्यवस्थापन सम्बन्धी अथवा नेतृत्व जुन गर्नुभएको छ र जसरी चाहिँ माटोको सुधार गर्नुपर्छ भनेर अगाडि सर्नु अग्रसर जुन भूमिका लिनुभएको थियो, यसैलाई कदर गरेर यही दिवसलाई चाहिँ विश्व माटो दिवससँग पनि जोड दिएको हो। त्यसपछि पनि अब यो एउटा इतिहासको कुरा पनि हो होइन, र कृषिसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विद्यार्थीहरूको लागि पनि यो रोचक हुनसक्छ, त्यही भएर मैले कोट्याएँ। अब फेरि पनि विश्व माटो दिवसतर्फ र यसको नेपालको परिप्रेक्ष्यमा रहेरै कुराकानी गरौँ होइन। अम्लिएपनको समस्या छ होइन, यसलाई न्यूनीकरण अवश्य नै हामीले गर्नुपर्छ होइन, यो नेचुरल्ली पनि छ यहाँले भन्नुभयो होइन। अब किसानहरूको भूमिका के त माटोको अम्लिएपन न्यूनीकरण गर्न अथवा रोक्न कम गर्न किसानको दायित्व कस्तो रहन्छ त? अब यसमा यस्तो छ, किसानले के गर्न सक्नुहुन्छ, आफ्नो माटो कस्तो छ भनेर पहिला त आफ्नो माटो जान्नु जरुरी छ, कस्तो छ मेरो माटोको अवस्था भन्ने। किनकि किसानहरू सबैलाई आफ्नो माटोको अवस्था जचाउने किसानहरू धेरै कम हुनुहुन्छ। त्यसले गर्दाखेरि आफ्नो माटो कस्तो छ भनेर अब अहिले त पहिलाको जस्तो माटो नमुना सङ्कलन गरेर गएर चाहिँ जचाउने अनि त्यसपछि धेरै समयपछि रिपोर्ट आउने 1-1.5 महिनासम्म लाग्ने त्यस्तो खालको अहिले छैन। अहिले हाम्रो त के छ भन्दा अहिले जब डिजिटल सोइल म्याप जब सार्वजनिकरण गरियो, अहिले सबैको लागि डिजिटल सोइल म्यापबाट उहाँहरूले आफ्नो अवस्था सामान्य हिसाबले बुझ्न सक्नुहुन्छ। र मेरो माटो कस्तो रहेछ भनेर बुझिसकेपछि मेरो माटो चाहिँ अम्लीय छ भने अम्लीय भइसकेपछि के हुन्छ भन्दाखेरि विशेष गरी अम्लीय माटोमा चाहिँ न्युट्रियनहरूको कहिले पनि ब्यालेन्स हुन सक्दैन। जति पनि तत्त्वहरू छन् तिनै पनि घुलनशील नभइकन बस्न सक्छन्। माटोमा भए तापनि बोट बिरुवा लिन नसक्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि के हो भन्दाखेरि यसलाई मजाले ब्यालेन्स गरेर लान सक्नुपर्छ। यसलाई ब्यालेन्स गर्नु धेरै उपायहरू छन्। विशेष गरी हामीले बाली नालीहरू एकदम अम्लीय माटो रुचाउने बालीहरूलाई अथवा बालीका जातहरू पनि कुनै जातहरू यस्ता जातहरू रहेछन्, यस्ता जातहरू हुन्छन् जसले चाहिँ यो अम्लीय माटोमा राम्रोसँगले मकैकै जातमा पनि फरक जात छन्। कुनै अम्लीय माटोमा राम्रोले उत्पादन दिन सक्छ भने त्यस्ता खालका जातहरू छनौट गरेर चाहिँ लगाउनु पर्ने हुन्छन्। अब अर्को भनेको चाहिँ कस्तो हो भने अम्लीयपनाको कारणहरू पनि आफूले बुझ्नुपर्छ। एउटा अब अम्लीयपनालाई सजिलो सहजसँगले त्यसलाई निराकरण गर्ने भनेको कृषि चुन प्रयोग गर्नुपर्छ। कृषि चुन चाहिँ उहाँहरूले एकचोटि प्रयोग गर्दाखेरि 2 देखि 3 वर्षसम्म प्रयोग नगर्दा पनि हुन्छ, त्यस्तो खालको हुन्छ। त्यसले गर्दाखेरि वर्षेनी लगाउनु पनि पर्दैन र यो सस्तो पनि छ। यो लगभग 5 देखि 10 रुपियाँ भित्रमा कृषि चुन आउँछ। त्यसले गर्दाखेरि 5 देखि 10 को बिचमा आउने भएपछि अब यो चाहिँ कस्तो हुन्छ भने कति दूरीमा छ त्यसमा पनि भर पर्ने भयो। ढुवानीको जोडिने भएकोले गर्दाखेरि टाढाको मान्छेहरूलाई महँगो पर्न सक्ला, नत्र त 5 देखि 10 रुपियाँ भित्रमै त्यो उपलब्ध हुन्छ। र त्यो कृषि चुन चाहिँ आफ्नो माटोको अवस्था कस्तो छ कति त्यसको आधारमा माटोको अब किनकि कुनै धेरै अम्लीय हुनसक्छ होइन, कुनै चाहिँ कम अम्लीय हुनसक्छ। त्यसले गर्दा धेरै अधिक अम्लीय भएको माटोमा त अलिक बढी लगाउनु पर्ने हुन्छ। त्यो चाहिँ माटोको पहिला अवस्था बुझ्ने, अवस्था बुझिसकेपछि माटोको pH 6 सम्म छ भने नलगाउँदा पनि हुन्छ, त्यसले केही अप्ठ्यारो पर्दैन। तर धेरै कम भएको माटोको pH 5, 4.5 त्यस्ता भयो भने चाहिँ राम्रोसँगले यसलाई चाहिँ उपचार नगरिकन त्यहाँ भएका तत्त्वहरू बोट बिरुवाले उपलब्ध गराउन सक्दैन। यसलाई चाहिँ कृषि चुन प्रयोग गर्न सक्नुहुन्छ एउटा भनेको। अर्को भनेको प्रशस्त मात्रामा प्राङ्गारिक मलहरू प्रयोग गर्न सक्नुहुन्छ। प्राङ्गारिक मलको धेरै 7 pH हुन्छ, त्यसले गर्दा तलको pH एकदम 5 र 7 यसलाई ब्यालेन्स गर्ने न्युट्रलाइज गर्ने हिसाबले औसत हेर्दा त 6 हुन्छ, तर 6 त नपुग्ला। तर पनि के हो भन्दा अलिकति भए पनि प्राङ्गारिक पदार्थ राख्दाखेरि माटोको भनौँ न pH चाहिँ बढेर जान्छ। त्यसले गर्दाखेरि अम्लीयकरण एकदम
कम हुँदै आउँदै क्रमिक हिसाबले कम हुँदै आउँछ प्रशस्त मात्रामा त्यो प्रयोग गर्न सकिन्छ। अर्को चाहिँ के हुन्छ भने खरानीहरू पनि प्रयोग गर्न सकिन्छ। हाम्रो हिसाबले भन्ने हो भने आफ्नो किसानको स्तरमा उपलब्ध हुने धेरै चिजहरू छन् जसले चाहिँ माटोको अम्लीयपनालाई चाहिँ कम गराउन सक्छ। जस्तै हामीले बायोचार भन्छौँ जसलाई चाहिँ उहाँहरूले अँगार भनौँ न, एक किसिमको अँगार हो। त्यो अँगारहरू चाहिँ को पिएच चाहिँ भनेको एकदमै माथि हुन्छ। अँगारको, खरानीको यस्ता खालका चिजहरू चाहिँ जति लगायो त्यसले माटो पनि फुकाउने काम गर्छ र यसको पिएच माथि भएकोले गर्दाखेरि 10 भन्दा माथि हुन्छ। त्यसले गर्दाखेरि 10 भएको माटोमा मैले रोकेँ यहाँलाई, हामीसँग कोही दर्शक जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हेलो, सुन्दै हुनुहुन्छ? हजुर नमस्कार सर। नमस्कार। नमस्कार, तपाईँको शुभ नाम? म नवबुद्ध नगरपालिका 10 बसेरी नवराज भट्टराई। हजुर नवराज भट्टराई, कहाँबाट भन्नुभयो अरे हजुरले? हजुर म नवराज भट्टराई। हजुर कहाँबाट नवराजी? हजुर नवबुद्ध 10 बसेरी। हजुर ल नवराजी, प्रश्न राख्नुहोस् त। आज हामी विशेष त विश्व माटो दिवस र माटोको परिप्रेक्ष्यमा रहेर चर्चा गरिरहेका छौँ। तपाईँको हजुर यो अहिले हजुरको यो माटो विशेष रहेछ आज होइन कार्यक्रम। अब मेरो लगभग 500 त्यो अलैँचीको बिरुवाहरू छन् अथवा बोटहरू छन्। अब प्रायः चाहिँ 200-500 चाहिँ हजुरको फल्दैछ। अब हजुरको यो अलैँचीको विषयमा अलिकति कुराहरू मैले बुझ्दै अहिले सुने। अब त्यसमा चाहिँ हजुरको यो बोट मर्ने अमूल्यपना के भन्ने त्योहरू कुराहरू डोसालको कुरा गर्दै हुनुहुन्छ। अब त्यसमा चाहिँ अब कृषि चुन प्रयोग गर्दा हुन्छ, खरानी पनि प्रयोग गर्दा हुन्छ, अथवा त्यसलाई प्रयोग गर्ने तरिकाहरूमा चाहिँ त्यो वरिपरि जरामा खनेर हाल्दा हुन्छ कि माथिबाट छरेर चाहिँ माथि अरू नयाँ माटोहरू पुर्दा हुन्छ कि त्यसको चाहिँ खास विशेषता के हो? हुन्छ, तपाईँको प्रश्नको लागि निकै नै धेरै धेरै धन्यवाद। तपाईँको प्रश्न डाक्टर साहबले सुनिरहनु भएको छ। डाक्टर साहब कृपया उहाँको अलैँचीमा अब यस्तो छ, विशेष गरी तपाईँले प्रश्न राख्नुभएकोमा धेरै धेरै धन्यवाद। विशेष गरी कुनै पनि बाली लाउनुभन्दा अगाडि बाँझो जग्गामा चाहिँ हामीले केही लगाउँछौँ भने पहिला त्यसको टेस्ट गरेर त्यसको आधारमा चाहिँ हामीले कृषि चुन कति लाउनुपर्छ भनेर अगाडि नै जग्गा तयारी गर्दाखेरि कृषि चुन लगाउनु सबभन्दा उत्तम हो। किनकि पहिला हामीले सुरुमा जग्गालाई तयार गर्दाखेरि माटो सुहाउँदो रहेछ कि सुहाउँदो रहेछ, यो जे चिज हामी लगाउन चाहँदैछौँ, अलैँची भनेपछि उहाँले त बहुवर्षीय बाली लगाउँदै हुनुहुन्छ र जसको मूल्य पनि धेरै राम्रो छ। यस्तो चिज लाउँदाखेरि यहाँहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने एकचोटि माटो जचाएर यो माटो ठिक छ छैन भनेर त्यसलाई उपचार गरेर मात्रै सुरु गर्दा सबभन्दा बेस्ट हो। अब यो बाली खडा बाली हुँदाखेरि त्यस्तो ठाउँमा चाहिँ हामीले कृषि चुन लगाउनु भनेर पनि धेरै यो गर्दैनौँ। तर यसका अब पक्षहरू के हो भने उपाय नै नभएपछि लगाउनु पर्ने स्थिति आउन सक्छ। तर खरानी लगाउँदाखेरि चाहिँ अझ उत्तम हुन्छ, किनभने खरानीमा चाहिँ त्यसले चाहिँ खासै रिएक्सन गर्दैन। न त कृषि चुनले चाहिँ कस्तो हुन्छ भने त्यहाँको तापक्रम बढाइदिने माटोको अथवा त्यो चाहिँ त्यसको रिएक्सन हुन्छ। त्यो रिएक्सन हुँदाखेरि चाहिँ जरामा डाइरेक्ट असर पर्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले चाहिँ बरु खरानी लगाउनु भनेर सुझाव दिन्छु। अनि यसलाई चाहिँ जराको वरिपरि भन्दा पनि बोटको वरिपरि चाहिँ भयो, जराकै वरिपरि भन्नु पर्यो, जरामा चाहिँ डाइरेक्ट नपरोस्। अनि त्यसपछि लगाइसकेपछि चाहिँ सिँचाइ गर्नु जरुरी छ। त्यो चाहिँ भनेको कहिले भन्दाखेरि अलैँची टिपिसकेपछि जब हामीले अलैँचीको गोडमेल गर्छौँ त्यसको त्यतिखेरै त्यसका लाक्राहरू जुन काटिन्छ हो त्यतिखेरै चाहिँ उहाँहरूले यसरी लगाउनु भयो भने चाहिँ त्यसलाई चाहिँ अलिक राम्रोसँगले व्यवस्थापन गर्न सकिन्छ। हुन्छ डाक्टर साहब, अब हामी जसरी अब पछिल्लो समय माटोमा देखिएको समस्या होइन र अन्य समस्याको बारेमा पनि हामी विस्तृत छलफल गर्छौँ। एउटा त प्रमुख यो वर्षको नारा नै अम्लीपनसँग रहेको छ र उत्पादन र उत्पादकसँग रहेको छ होइन। हामीले यसमै छलफल गरिरहेका छौँ र अन्य समस्याहरू के छन्, नेपालको परिप्रेक्ष्यमा माटोको अवस्था के छ, माटोमा आएको परिवर्तनहरू के कस्ता छन् होइन, र यसको अनुसन्धानको पाटो पनि छ। हुन्छ, केही एकछिनको ब्रेकमा जान्छौँ, त्यसपछि फेरि पनि जोडिन्छौँ। दर्शकवृन्द, आज हामी विशेष रूपमा विश्व माटो दिवसको परिप्रेक्ष्यमा रहेर कुराकानी गरिरहेका छौँ। नेपालमा माटोको अवस्था, माटोको संरक्षण र व्यवस्थापनमा रहेर कुराकानी जोडिरहेका छौँ। यति बेला भने छोटो व्यापारिक विश्राममा जान्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि पुनः स्वागत छ। दर्शकबिन, आजको श्रृङ्खलामा हामी विश्व माटो दिवस, यसको महत्त्व, नेपालमा माटोको अवस्था, माटोकोमा आएका परिवर्तनसँगै माटोको संरक्षण, संवर्धन र व्यवस्थापनमा रहेर आज हामी विशेष छलफल गरिरहेका छौँ। आज हामीसँग अतिथिको रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका प्रमुख एवं वरिष्ठ माटो वैज्ञानिक डाक्टर श्री प्रसाद विष्ट। आउनुहोस् उहाँलाई कार्यक्रममा पुनः स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा पुनः स्वागत छ यहाँलाई। धन्यवाद। अब हामीले माटोको उर्वरा शक्तिमा ह्रास आउनु अथवा कमी आउनुको कारणहरू पहिलाउँदै थियौँ होइन। एउटा मुख्य कारण त अमिलेपन होइन, माटोमा देखिने अमिलेपन एउटा यो पनि हो। अन्य कारण के छ नेपालको परिप्रेक्ष्यमा हेर्ने हो, केलाउने हो भने के कस्ता कारणहरू छन्? अब एउटा त अम्लीयपनाको कारणले गर्दाखेरि भएका तत्त्वहरू पनि बोट बिरुवालाई उपलब्ध नहुने एउटा कारण त्यो भयो भने, त्यसरी नै अरू कारणहरू छन् जसमा चाहिँ जस्तै भूक्षय हुनु एउटा अर्को कारण हो, जसमा चाहिँ बगेर जानु अथवा माथिबाट माटो बगेर तल आएर फेरि पुर्नु, यी कारणहरूले पनि लगभग माटोमा आउने समस्याहरू त्यहाँ भएका तत्त्वहरू पनि बगेर जानु, तीहरू पनि अर्को एउटा समस्याको हिसाबमा छ। प्राङ्गारिक पदार्थको मात्रा घट्दै जानु, अहिले हामीले यो जसरी यो कृषि विकास रणनीतिले एउटा लक्ष्य राखेको छ, लक्ष्य मात्रै राखेको छ, यसमा विशेष गरी त्यस्ता खालका प्रवर्धनका कार्यक्रमहरू इफेक्टिभ हिसाबले जान सकेका मैले पनि देख्दिनँ त्यति, किनकि जसरी भकार सुधार कार्यक्रमहरू पहिला थिए त्यो हिसाबले अहिले यो 3 तहको जब सरकार यो सङ्घीय यो सरकार जसरी 3 तहको भइसकेपछि अलिकति यो कार्यक्रमहरू प्रभावकारी हिसाब पहिला जसरी गएका थिए त्यो हिसाबले जान सकिरहेको अवस्था चाहिँ हामीले देख्दैनौँ। र अहिले त अब मान्छेको जनशक्तिको पनि धेरै खाँचो छ, किनभने अहिले पालिका लेभलमा कृषि हेर्ने मान्छेहरू पनि सबै ठाउँमा छैनन्। त्यसले गर्दा पनि यो यसका कार्यक्रमहरू चाहिँ राम्रोसँगले जान सकेका छैनन्। अब धेरै भइसक्यो यसको योहरू। एउटा त्यो प्राङ्गारिक पदार्थको मात्रा पनि कम भएको कारण पनि एउटा भयो। अर्को चाहिँ कारणहरू के छ भन्दाखेरि हामीसँग जसरी हामीले सोचिरहेका छौँ जीवाणु माटोमा हुने जीवाणुहरू विषादीहरूको प्रशस्त मात्रामा रोकेँ मैले यहाँलाई। हामीसँग दर्शक जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, बुटोलदेखि प्रेमबहादुर खत्री। हजुर, बुटोलबाट प्रेमजी। तपाईँको समस्या, जिज्ञासा, प्रश्न के छ, राख्नुहोस्। हजुर, यो के हाम्रो यो माटो चेक चाहिँ कसरी गरिन्छ, यो गर्ने तरिकाहरूको बारेमा बताइदिनुहोस् न। माटो परीक्षण कसरी गर्न सकिन्छ? हजुर, कसरी सेम्पल कसरी निकालिन्छ भन्ने। हुन्छ, सवालको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम हेर्दै रहनुहोला। डाक्टर साहब, निकै नै महत्त्वपूर्ण प्रश्न राख्नुभयो उहाँले। यो माटोको नमुना सङ्कलन कसरी गरिन्छ, कसरी गर्ने हो भन्ने कुराहरू राख्नु भएको छ। यो चाहिँ एकदमै राम्रो प्रश्न पनि हो, यो बुझ्नु पनि पर्छ, किनकि माटोको हामीले शिविरहरू सञ्चालन गर्दा अथवा माटोको किसानले आफै माटो सङ्कलन गरेर जब प्रयोगशालामा परीक्षणको लागि लानुहुन्छ, उहाँहरूले आफ्नो माटो जुन उहाँले सोचिराखेको आफ्नो जग्गाको माटो चाहिँ त्यो जग्गालाई प्रतिनिधित्व गर्ने हिसाबले चाहिँ लानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो माटोको नमुना राम्रोसँगले लगियो भने मात्रै त्यसको टेस्ट राम्रो आउने भयो। आएको चाहिँ त्यसको रिजल्टले उहाँले केही निर्णय गर्न सक्नुहुन्छ। किसानले चाहिँ कति पनि गर्नुहुन्छ भने एक ठाउँबाटै खनेर अलिकति बोकेर लिएर गर्ने गरिएको हुन्छ। त्यस्तो चाहिँ त्यो चाहिँ एकदमै त्यो सङ्कलन गर्ने विधि नै मिलेन। अब यसलाई चाहिँ के गरिन्छ भने माटोलाई चाहिँ आफ्नो जग्गा कति छ, कस्तो खालको जग्गा हो, त्यसलाई हामीले हेर्नुपर्छ। पहिला एकै खालको जग्गा सिन्चित सबै एउटै म्यानेजमेन्ट जसरी हामीले व्यवस्थापन गर्छौँ त्यो एकै खालको सिस्टममा छ भने, एकै प्रकारको माटो छ, एकै रङको माटो छ भने त्यो एरियालाई, त्यो जग्गालाई चाहिँ एउटै माटोको नमुनाले पनि पुग्छ। अब एउटा जग्गा चाहिँ यस्तो छ कि भिरालो छ अथवा त्यसमा चाहिँ सिन्चित हुने ठाउँ होइन, एउटा चाहिँ सिन्चित छ आफ्नो जग्गा भने यी दुई ठाउँको माटो चाहिँ फरक हुन्छन्। त्यसले गर्दाखेरि दुईटा नमुना हुनुपर्छ। तर एउटा नमुना भनेको चाहिँ कस्तो हो भन्दाखेरि एउटै ठाउँबाट मात्रै निकालेको हुनु हुँदैन। त्यो उहाँको जग्गामा चाहिँ जति जग्गा छ त्यसलाई चाहिँ प्रतिनिधित्व गर्ने हिसाबले 7-8 ठाउँबाट चाहिँ माटो एकै ठाउँमा कलेक्सन गरेर सुरुमा एकदमै यो 20 सेन्टिमिटरसम्मको एक बिताको गहिराइसम्मको माटो चाहिँ खनेर माथिदेखि तलसम्मको माटो चाहिँ माथिको झारहरू छन् भने त्यसलाई खुर्केर फाल्दिन र माथिदेखि मुनिको भनौँ 20 सेन्टिमिटर बराबरको चाहिँ माटो सबै माथिदेखि तलसम्मको माटोलाई सङ्कलन गर्ने
एक ठाउँको माटो एक ठाउँ सङ्कलन गर्ने, फेरि अर्को ठाउँको, त्यसरी चाहिँ 7-8 ठाउँको सबै माटो चाहिँ एउटै ठाउँमा सङ्कलन गरेर त्यसलाई मिसेर अनि त्यो मात्र चाहिँ त्यसले चाहिँ आफ्नो त्यो एरियाको प्रतिनिधित्व गर्छ। त्यस्तै हिसाबले केही कथम एक खालको भनौँ न एकातिरको जग्गामा चाहिँ उहाँको कालो माटो छ अरे, अर्को ठाउँमा चाहिँ फुस्रो माटो छ भने कालो माटोको एउटा छुट्टै नमुना हुनुपर्छ र फुस्रो माटोको छुट्टै नमुना हुन्छ। त्यसरी चाहिँ छुट्टै नमुनाहरू चाहिँ लिनुपर्ने हुन्छ। यो चाहिँ भयो हामीले सामान्य हिसाबले तरकारी बाली अथवा यो खाद्यान्न बाली, तेल बाली, यस्ता बालीहरूको सिजनल बालीको लागि केही कथम उहाँले फलफुल रोप्ने खालको त्यस्तो छ भने त्यो माथिको सतह जुन 1 बिता भनिरहेको छु 20 सेन्टिमिटर त्यतिले पुग्दैन, किनकि फलफुलका जराहरू भनेको चाहिँ धेरै तलसम्म जान्छन्, 1-1.5 मिटरसम्म जाने हुन्छन्। कस्तो खालको फलफुल हो त्यसको आधारमा चाहिँ हामीले माथिदेखि तलसम्मकै माटो लिनुपर्छ। त्यसका पनि 3टा नमुना हुन्छन्। फेरि माथि सुरुको 1देखि 20 सेन्टिमिटरसम्मको एउटा हुन्छ भने 20 देखि 60 सेन्टिमिटरको अर्को हुन्छ, 60 देखि अझ मुनिको चाहिँ अर्को हुन्छ। त्यो गहिराई अनुसारको, किनकि हामीले कहाँ चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ दीर्घकालीन, किनकि त्यो त धेरै बहुवर्षीय बाली हो। त्यसले गर्दाखेरि फलफुलहरू लगाउने त्यस्तो खालको बोट बिरुवा लगाउनु पर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ नमुना सङ्कलन गर्दाखेरि चाहिँ तीनटा गहिराईबाट चाहिँ तिनीहरूको छुट्टै नमुना लिनुपर्छ र त्यसरी चाहिँ लिँदाखेरि अब किनकि धेरै गहिरो 1-1.5 मिटरसम्म खन्ने हुँदाखेरि त्यस्तो खालको धेरै एरिया पनि हुँदैन। त्यसले गर्दा 2-3 ठाउँ 4 ठाउँबाट चाहिँ त्यसरी नै नमुना सङ्कलन गरेर माथिको सतहको एकै ठाउँमा मिसाउने, फेरि त्यो बिचको सतहको फेरि एकै ठाउँमा मिसाउने, अनि त्यहाँबाट मुनिको सतहको एक ठाउँमा मिसाएर 3टा नमुना चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ कम्पोजिट स्याम्पल भन्छौँ। यसलाई त्यसरी चाहिँ मिश्रण गरेर चाहिँ एउटा आफ्नो एरियाको माटो चाहिँ त्यसरी चाहिँ नमुना सङ्कलन गर्नुपर्ने हुन्छ। र नमुना सङ्कलन एउटा पार्ट भयो। त्यो नमुना हामीले जाँच्न जहाँ हामी पठाउँछौँ त्यसमा हामीले के लेख्नुपर्ने हुन्छ भने आफ्नो नाम, ठेगाना, त्यसपछि कुन दिन नमुना लिएको, कति गहिराई, के बाली लगाएको थियो, अगाडि हामीले मलहरू के प्रयोग गरेका थियौँ, किनकि भर्खरै मल एउटा बाली लगाइएको छ, जस्तै कोसे बालीहरू लगाएको छ भने त्यसले मलिलोपना बढी हुन्छ। त्यसले गर्दाखेरि भर्खरै आलु खेती गरेको थियो, त्यसमा चाहिँ गोबर मल चाहिँ प्रशस्त मात्रामा प्रयोग गरेको थियो भने प्राङ्गारिक पदार्थ त्यसले धेर दिन्छ। त्यसले गर्दाखेरि यी सबै चिजहरू चाहिँ मैले के लगाएको थिएँ, कति मात्रामा लगाइरहेको थिएँ, त्यसपछि यसमा यो माटोमा भएको समस्या चाहिँ के हो त्यो पनि लेखेर चाहिँ त्यसमा चाहिँ ट्यागिङ गर्नुपर्छ। त्यसमा चाहिँ लेखेर त्यसको सम्पूर्ण सूचनाहरू चाहिँ त्यो नमुना सँगसँगै एट्याच गरेर चाहिँ पठाउनु पर्ने हुन्छ। अनि मात्रै थाहा हुन्छ कि, किनकि मैले ब्लड सेम्पल कहिले जाँच्छु, जब म बिरामी हुन्छु, मलाई अप्ठ्यारो भइरहेको छ त्यतिखेर मैले जाँच्छु भने त्यो माटोमा पनि के अप्ठ्यारो हो त, उहाँले जाँच्न चाहेको चिज के रहेछ भनेर बुझ्न सकिन्छ कि यो माटो चाहिँ यो माटोमा चाहिँ केही पनि उम्रेन होइन, अथवा यसमा चाहिँ यो चाहिँ एकदम डल्ला परेर भएन, के हो उहाँको समस्या, त्यो समस्या राखेपछि चाहिँ अनि हामीले के हेर्नुपर्ने रहेछ थाहा पाइन्छ। यो चिज चाहिँ हेर्नुपर्ने रहेछ, यो चिज हेरौँ भनेर त्यतातिर गइन्छ, नत्र त्यसले सही जानकारी पनि किसानहरूले पाउनुहुन्छ होइन। हामी माटोमा भएका काम अनुसन्धानको पाठ हो होइन, र माटोको कामले चाहिँ कतिको प्राथमिकता पाएको छ यो विषयमा थियौँ होइन। साँच्चै नै नेपालको परिप्रेक्ष्यमा चाहिँ माटोको काम प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ, कतिको प्राथमिकता पाएको छ, माटोमा काम गर्ने जनशक्तिको कुरा गरौँ होइन, प्रविधिको कुरा गरौँ, कतिको प्राथमिकताका साथ सञ्चालन भइरहेको छ। अहिले हामीले देख्दाखेरि चाहिँ माटो चाहिँ यसो हेर्दा सुन्दाखेरि सबैले माटोको मलिलोपना बढाउनुपर्छ, माटोको उर्वरा शक्ति बढाउनुपर्छ, माटो प्राङ्गारिक खेती गर्नुपर्छ, माटो राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ सुनिन्छन्। तर हामीले नीतिहरूमा यसो हेर्दाखेरि खासै माटोलाई छोएर बोलेका कुनै पनि माटो सुधार गर्नुपर्छ भन्ने कुनै पनि त्यस्ता खालका नीतिहरू चाहिँ देखेका छैनन्। माटो सुधार अब एउटा मल नीति छ, प्राङ्गारिक मल नीति भनेर त्यसको आफ्नै मापदण्डहरू बनाएका छन्, त्यस्तो छ। तर माटो सुधार गर्नुपर्छ भन्ने खालका चाहिँ नीतिहरू चाहिँ कुनै पनि देखिएका छैन अहिलेसम्म। र यसले प्रायोरिटी कतिको पाएको छ भन्दाखेरि अब यसमा भन्दा पनि अहिले पछिल्लो समयमा मान्छेले प्रविधि राम्रो चाहियो, प्रविधि चाहिँ राम्रोसँगले दिउँ भन्ने खालको भन्दा पनि हामीले चाहिँ दिन पाए हुन्थ्यो, अनुदान दिन पाए, केही न केही सहयोग गर्न पाए, अनुदानमुखी जस्तो चाहिँ कार्यक्रमहरू बढी त्यस्ता खालको चाहिँ देखिन्छन्। र मैले चाहिँ के भन्छु भने माटोलाई प्रायोरिटाइज गरेर नगरिएको भनौँ भने पनि तपाईँको प्राङ्गारिक मलको कार्यक्रमहरू पनि उत्तिकै छ, भकारो सुधार कार्यक्रम भनेर पनि गइरहेको देखिन्छ। र सबै कार्यक्रमहरू चाहिँ छुन्छन्, तर पनि
नीतिले चाहिँ कुनै नीतिले चाहिँ माटोको उर्वरा शक्ति यस्तो बढाउनु पर्छ भन्ने चाहिँ एउटा यो कृषि विकास रणनीतिले मात्रै 4% प्राङ्गारिक पदार्थ पुर्याउनु पर्छ भन्ने एउटा यो लक्ष्य राखेको छ। यसले देख्न चाहिँ देखिन्छ, तर यता प्रोग्राम्सहरू अथवा यो मान्छेको जनशक्तिको कुराहरू हेर्दाखेरि जनशक्ति चाहिँ एकदमै बिजोगै छ। माटो विज्ञहरूको हेर्ने हो भने अहिले कार्यरत माटो विज्ञ नेपालमा औँला गर्न सकिन्छन्। हाम्रो प्रदेशमा 7वटा प्रदेशमा एक-एकवटा माटो तथा मल प्रयोगशाला छन्। परीक्षण प्रयोगशाला प्रत्येक प्रदेशमा छन्। ती प्रदेशको सबै सञ्चालनमा त छन्, नभएका होइनन्, तर त्यहाँको एउटा हुन्छ नि जसरी एउटा प्रयोगशालामा हुनुपर्ने व्यक्ति कतिजना हुनुपर्छ भन्दाखेरि एकजना सहसचिव लेभलकोदेखि लिएर त्यहाँबाट चाहिँ तपाईँको एउटा ल्याबमा नहुँदा पनि 40-45 जनासम्म, किनकि तिनीहरूको धेरै माटोहरू जाँच्नु पर्ने हुन्छन्। धेरै ठाउँबाट सबै किसानको जाँच्न सक्ने हिसाबले त्यो हिसाबले जानुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ हाम्रो माटोमा मान्छे एकदमै कम छन्। अनुसन्धानमा पनि उही हालत छ। अनुसन्धानमा पनि हाम्रा विभिन्न भनौँ न नेपाल कृषि अनुसन्धान परिषदभित्र धेरैवटा अनुसन्धान केन्द्रहरू छन्। यी केन्द्रहरूमा चाहिँ माटो सम्बन्धी ल्याबहरू छन्। हामीसँग 8-10 वटा ल्याब छन्। यी ल्याबमा कति ठाउँमा त माटो त्यो सञ्चालन गर्न सक्ने, त्यो ल्याब सञ्चालन गर्न सक्ने मान्छे पनि छैनन्। मान्छे भएको ठाउँमा पनि 1-2जनाले सबै भ्याउनु पर्ने हुन्छ। त्यो लेभलमा मान्छे भनौँ न जनशक्ति चाहिँ एकदमै कमी छ। अब यसले नेपालको कृषि र कृषि प्रवर्धन गर्न पनि यसले चुनौती एउटा खडा गरिरहेको छ। अन्ततगत मानवको स्वास्थ्यमा पनि, होइन, माटो यदि दूषित छ भने मानवको स्वास्थ्यमा पनि यसले प्रत्यक्ष असर पनि पार्छ। र तपाईँ जस्ता विज्ञहरूले पनि भनिरहनु भएको छ, होइन, नेपालको माटोको अवस्था चाहिँ चिन्ताजनक अवस्थामा पुगिसकेको छ। कतै भन्नु पनि हुन्छ उहाँहरूले, यो वास्तवमै अनुसन्धानको पाटो पनि हुनसक्छ, होइन। हुन्छ, अब लगभग हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। विश्व माटो दिवसको पूर्व सन्ध्यामा पनि छौँ हामी। अब आउँदै गरेको विश्व माटो दिवसको पूर्व सन्ध्यामा रहिरहँदाखेरि के सन्देश, के सूचना प्रवाह गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, छोटो समयमा बताइदिनु होला। माटो चाहिँ अब विशेष गरी यो विश्व माटो दिवसले सुरुदेखि नै हेर्दाखेरि अहिलेसम्मका 7-8औँ विश्व माटो दिवस मनाइरहँदा पनि हामीले के देख्छौँ भन्दा माटोको गुणस्तरमा कहिले पनि घटाएर लानु हुँदैन। माटोको गुणस्तर वृद्धि गर्नुपर्छ है भन्ने खालका सन्देशहरू जहिल्यैका नाराहरूमा छन्। र यी सबै कुराहरूले चाहिँ के भन्छ भन्दाखेरि अब जुन अवस्थामा अहिले माटो छ त्यही अवस्थामा चाहिँ अर्को पुस्तालाई त्यही अवस्थामा यही माटो चाहिँ अहिलेको अवस्थाभन्दा अझ राम्रो बनाएर चाहिँ हस्तान्तरण गर्नु है भन्ने एउटा सन्देश हो। यो सन्देश अहिलेसम्मका 8औँमा विश्व माटो दिवससम्मका सन्देशहरूलाई भित्री मूल मर्म हेर्दाखेरि माटो राम्रो बनाएर हामीले अर्को पुस्तालाई हस्तान्तरण गऱ्यौँ भने त्यो पुस्ताले, किनकि जनसङ्ख्या वृद्धि भइरहेछ, माटो नै एउटा माध्यम हो जहाँबाट चाहिँ खाद्यान्नहरू उत्पादन हुन्छन्। खानेकुराहरू कृषिको अब 95% खाद्य वस्तु त्यहीँबाट निक्लिने हो। त्यसले गर्दाखेरि त्यो मात्र नभएर माटो राम्रो भयो भने तपाईँको भनौँ न 99% पानी त जमिनको पानी खाने हो। त्यही माटो चाहिँ नेचुरल फिल्टर हो, मजाले फिल्टर गरेर जान्छ। त्यसपछि राम्रो पानी, स्वच्छ पानी खान पाइन्छ। त्यो राम्रो माटो भयो भने जैविक विविधता बढेर जान्छ। यी कुराहरूलाई हेर्दाखेरि माटोलाई चाहिँ के हो भन्दाखेरि यसको गुणस्तर बढाउँदै गयौँ भने भोलिका दिनमा समस्याहरू आउँदैन नै भन्ने हिसाबले भित्री मूल मर्म चाहिँ माटोलाई सुधार गरौँ भन्ने हो। यो बेलामा चाहिँ मैले अब यो विश्व माटो दिवसको बेलामा मैले सबैजनालाई के भन्न चाहन्छु भने माटो हामी सबैको वासस्थान हो। हाम्रो जीवनको आधार पनि माटो हो। माटोले चाहिँ अहिलेसम्मका विश्वव्यापी जति पनि समस्याहरू आइरहेका छन्, चुनौतीहरू जति पनि छन्, यी सबैको समाधानको उपाय भनेको माटो छ। त्यसले गर्दा माटोलाई चाहिँ संरक्षण गरौँ, माया गरौँ, यसलाई अझ राम्रो बनाएर लैजाउँ। तब मात्र यो विश्व माटो दिवस हामी सबैले चाहिँ आफ्नो आफ्नो तहबाट माटोको बारेमा चिन्तन गरौँ, माटोलाई सुधार गरौँ भन्ने चाहिँ म भन्न चाहन्छु। हजुर, र यसको वास्तविक औचित्य पनि कायम रहन्छ।
हुन्छ डाक्टर साहब, स्टुडियोसम्म आइदिनु भयो। विश्व माटो दिवसको बारेमा हामीले छलफल पनि गऱ्यौँ होइन, माटोको बारेमा विभिन्न पाटोमा रहेर चर्चा पनि गऱ्यौँ, किसानको फोन पनि आयो, जिज्ञासा मेटाउने हामीले प्रयास पनि गऱ्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनकि यो विश्व माटो दिवस भनेको एकदमै भर्खरै सुरु 8औँ मात्रै हुँदैछ। धेरैजनालाई यसको बारेमा धेरैलाई थाहा नहुनसक्छ। त्यसले गर्दा यो तपाईँको यो टेलिभिजन मार्फत मैले पनि विश्व माटो दिवसको बारेमा जानकारी गराउने, सबैलाई सुसूचित गराउने एउटा मौका पाएँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद दर्शकवृन्द, आजलाई यति नै। हामी भोलि नयाँ विषयवस्तु र फरक अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन भने हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।